शरीर बाँडेर फर्किएको लोभले सही दिनु यी सबै थोकहरू हो हो त्यही दिन मैले कागहरूसँग दुश्मनी मोलेछु। निर्धक्कसँग वाक्यहरू निस्किरहे, खुट्टा भए जुत्ता कति कति। स्रष्टाहरूलाई समाधान गर्नुको लागि सधैँका लागि नूतन र सुन्दर हुने गर्दछ र त्यही नूतन र सुन्दर पाठ्यक्रममा आजको यो स्थलमा कविता वाचन गर्नुको लागि क्रमशः स्रष्टा सम्मान तथा काव्य श्रवण कार्यक्रम 2075 2079 मिति 14 जेठ आज यानी 2079 शनिबार, समय बिहान 11, स्थान किराँत रैयाका भवन झिलझिले र आयोजक मनमाया बान्तवा स्मृति प्रतिष्ठान शिव शताब्दी नगरपालिका 1 धरमपुर झापा। आउनु भयो सम्मानित रोहमा उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई राखिदिनु हुनको लागि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। उहाँलाई तालिमले स्वागत सम्मान गरिदिनु होला। हामीले गएको साल कोरोना कहरका कारणले गर्दाखेरि यो गएको सालको पुरस्कार वितरणको कार्यक्रम आयोजना गर्न सकेनौँ, तर गएको सालको स्मारिकामा साह्रै धेरै बाध्यात्मक अवस्थामा मात्रै लेख्ने गर्छु। साहित्यिक कार्यक्रमका सहभागिता पनि झन् त्यस्तै हुन पुग्यो। आफ्ना सन्तानहरू असल हुन्छन्, सही बाटोमा हिँड्छन्, तब आफ्नो बितेर गएका प्रान्त स्मरणीय आफ्ना प्रियजनहरूलाई सम्झिने गर्दछ। पुरस्कृत हुनुभएका स्रष्टाज्यूहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र म एकदमै अब कविता जुन वाचन भइरहेछ त्यो कविता श्रवणको लागि म एकदम उत्सुक छु। यसो भन्दै म शुभकामनाको मेरो मन्तव्यलाई यही अन्त्य गर्न चाहन्छु। यस संस्थाद्वारा प्रदान गरिने मनमाया बान्तवा स्मृति पुरस्कार 2077 सालको निम्ति गायक तथा सङ्गीतकार तपाईँ श्री रोहित खपाङ्गीज्यूलाई, कविता राई गाउँलेज्यूलाई रु 11,111 अक्षर रुपी 11,111 रुपैयाँ मात्र नगद राशि सहित पुरस्कृत गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। हाम्रो आजको सम्मानित संस्था रोहित खपाङ्गीज्यूलाई र कविता राईज्यूलाई सम्मानको कार्यक्रम गरिरहेको छ। सम्पूर्ण साथीहरूलाई रहेका साथ सम्मानित संस्थाहरूलाई सम्मान अर्पण गर्नुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रिय कवि सुरेन्द्रज्यूले दोस्रोलाई उठाएर सम्मान गरिरहनु भएको छ र कार्यक्रमका अध्यक्षज्यूलाई नगद राष्ट्रिय पुरस्कार प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि संस्था मेला हामी सबैका तर्फबाट, आयोजकका तर्फबाट पनि अबिर पनि अर्पण गरिदिनु हुनेछ भन्ने लागेको छ। सबैभन्दा पहिला चाहिँ
सेलिङ केसीबाट सुरुवात गर्छु होइन। सेलिङ केसी भन्ने मान्छे चाहिँ उनी कवि स्रष्टा चाहिँ फरक तरिकाका हुन्। उनलाई सबैभन्दा बढी मैले चिनेको चाहिँ यो पहिला हवाई पत्रिकाहरूबाट सुरुवात गर्नुभएको हो र साहित्य यात्रा त्योभन्दा नि बढी चाहिँ अलिक अभियन्ता जस्तो, अलिक पत्रकार अनि अलिक सञ्चारकर्मी जस्तो बढी देख्छु। तर उनको कविताहरू पढ्दाखेरि कहिलेकाहीँ मानवीय संवेदनाका कुराहरू, मानवीय पीडाहरूका कुराहरू, त्यो सँगसँगै केही समाजमा परिवर्तनको कुराहरू, स्वरहरू त्यस्तो बुलन्द रूपमा उठाइरहेको देख्छु सेलिङ केसीको। र कहिलेकाहीँ चाहिँ सेलिङ केसी भाइहरूले त्यति कविताहरू वाचनहरू गर्नुहुन्न र समाचारहरू नै बढी ध्यान दिइरहेको हुँदाखेरि म पनि चाहिँ कविता लेख्छु भनेर भाइहरूलाई र युवा पुस्ताहरूलाई तिमीहरूले कविता लेखेनौ र कविता अझै पनि यो उमेरमा पनि लेख्छु भनेर बेला बेला धमास दिनुहुन्छ होइन। र त्यो बौद्धिक धमास भनेको अत्यन्तै मिठो लाग्छ र त्यसरी कवितामा अब्बल रूपमा उपस्थित हुनुहुन्छ। र सेलिङ केसीको बारेमा योभन्दा बढी कविताहरू मैले बोलेँ भने उहाँले आफै नै मानवीय संवेदनाका कुराहरूलाई अत्यन्तै मिठो तरिकाले अभिव्यक्त गर्नुहुन्छ। र अर्को चाहिँ लीला अनमोल मैले देखेको पहिलादेखि नै सेलिब्रिटी जस्तो लाग्थ्यो। कविहरू पनि यस्तो हुनुपर्छ जस्तो लाग्थ्यो लीला अनमोल। थोरै उहाँ चाहिँ यसो हेर्दाखेरि चाहिँ कुराहरू गर्दाखेरि 3-4वटा यसो हेर्दाखेरि पार्टीहरूको कुरा पनि यस्तो हेर्दाखेरि राजतन्त्रवादी जस्तो लाग्थ्यो क्या, त्यस्तो बन्दाहरूले होइन। अनि तर पहिचानको कुरो के गर्छ होला र के गर्छिन् होला लीला अनमोल सोल्टिनीले भने हाम्रो लिम्बूको त फेरि अब ठ्याक्कै साइनो लागेन भने कि फुपू कि डुङ्गा कि सोल्टिनी गर्छ होइन। अनि उहाँको कविताहरू पहिचानवादी कविताहरू मैले धेरै पढेको छु। र लीला अनमोल चाहिँ नारी हस्ताक्षरहरूमा पनि के हो भने आफ्नो कुरा सरल रूपमा, सहज रूपमा, स्पष्ट रूपमा राख्ने एउटा स्रष्टा अनि सर्जक पनि हो। र अरू कुरा चाहिँ सञ्चारकर्मी पनि हो लीला अनमोल। र सामाजिक रूपान्तरमा महिलाहरूको बाक्लो उपस्थिति हुनुपर्छ भनेर प्रत्येकलाई आफ्नो आवाजहरू दबाइराख्नुहुन्न, भित्र भएको कलाहरू, क्षमता, प्रतिभाहरूलाई बाहिर निकाल्नुपर्छ भनेर यो माइक्रोफोन हातमा समाउनुपर्छ भनेर सिकाउँदै हिँड्ने एउटा असल साधक पनि हो। र मान्छेको भित्र भएको कलाहरू, लुकेको क्षमताहरूलाई बाहिर उजागर गर्न र त्यसलाई सहज तरिकाले प्रस्फुटन गराउनको लागि लागिरहेको एउटा स्रष्टा अनि योद्धा पनि हो। त्यो म त्यसरी चाहिँ लीला अनमोल सोल्टिनीलाई चिन्दछु। र बाँकी रह्यो मीना श्रेष्ठ। मीना श्रेष्ठको कुरो गर्नु चाहिँ बडो अप्ठ्यारो जस्तो, मायालुले मलाई ठुलो गन्जी दिएर उडाइदिएको जस्तो पनि लाग्छ। विराटजीले बोल्नुभयो मीना श्रेष्ठको बारेमा, राजनीतिक रूपमा अत्यन्तै अगाडि र अत्यन्तै सशक्त रूपमा लागिराख्नु भएको कवि भन्दा पनि म राजनीतिक रूपमा फेरि आजभोलि चाहिँ राजनीतिमा मान्छेहरूलाई यस्तो बढी एलर्जी छ होइन। राजनीति भन्ने बित्तिकै मान्छेलाई अलिकति झोले भन्छन्, मान्छे राजनीति भन्ने बित्तिकै मान्छेलाई अर्काको दास। तर मलाई त्यो भन्दा पनि राजनीति भन्ने त्यतिखेर चाहिँ राजनीतिको ल्याकत हुन्छ, राजनीति त्यतिखेर शक्ति हुन्छ जतिखेर हामी समाजमा कोही पीडितहरूको, अन्यमा पर्नेहरूको मान्छेहरूको लागि, अझ तल हेपिएका पीडितको भुइँ मान्छेहरूको लागि लेख्छौँ। त्यस्तो कुरा लेख्ने चाहिँ मीना श्रेष्ठ जस्तो लाग्छ। र उनको कुराहरू थोरै सङ्गत गरेका छौँ विराटजी र हामी। कम्तीमा यो माथि हामीले मिरिकसम्मको यात्रामा त्यतिखेर उहाँसँग बाटोभरि यात्रामा गफ गर्दै गएका छौँ, त्यसरी नै फर्केर आएका पनि छौँ। र त्यहाँदेखि पछाडि अलिक पर मात्रै भेट भएको थियो र आज चाहिँ फेरि यसरी प्रत्यक्ष रूपमा हेर्ने यस्तो जोजन मिलेको छ होइन। र उहाँको अलिकति चाहिँ त्यो फिल्ड अलि सर्वहाराको कुराहरू, आवाजहरू उठाउने भएको देख्दाखेरि उहाँ चाहिँ कविता उहाँको पनि त्यस्तै आउँछ जस्तो लाग्छ। र बढी नारी हस्ताक्षर, नारीको कुराहरू पनि आउँछ जस्तो लाग्छ। र उहाँको सृजनाहरूमा त्यस्तै परिवेशहरू, अलिकति चाहिँ भुइँ मान्छेहरू, अलिकति हेपिएका, दबिएका मान्छेको कुराहरू आउँछ जस्तो लाग्छ। प्रेमको त आउँछ नै, देखेपछि आफै नै होइन, हामी मान्छे हौँ, प्रेमले बाँधेका छौँ काहीँ न काहीँ। अर्को कुरो व्यवसायी पनि हो जस्तो लाग्छ मीना श्रेष्ठ। योभन्दा बढी मैले कुरा बोलेँ भने फेरि कृष्ण बराल दाइले त्यो माइक्रोफोन पाएपछि तैँले योभन्दा बढी बोल्नु हुँदैन, थोरै बोल भन्नुभएको छ अघि होइन। र मैले बोल्ने एउटा मान्छेलाई हेर्ने हामीले भनेको चाहिँ यो सबैलाई यसरी हेर्नु, जसरी मैले बोलेँ त्यसरी हेर्नु पनि भन्दिनँ। मैले यो मेरो लिम्बूको यो आँखाले देखेँ, मैले यो मेरो चेतनाले त्यसरी उहाँहरूलाई देखेको हो। अब उहाँहरूको कविताले चाहिँ फेरि उहाँहरू कस्तो देखिनुहुन्छ, उहाँको कविताले हामीलाई कहाँ कहाँ पुर्याउँछ, त्यो चाहिँ वास्तवमा उहाँहरूको उचाइ, उहाँहरूको परिचय हो। उहाँ कहाँ जन्मिनु भयो, उहाँहरू कहाँ हुर्किनु भयो, त्यो महत्त्वपूर्ण कुरो राख्दैन। त्यो वाचन गरेको कविताले उहाँ हाम्रो मथिङ्गलाई कसरी चाहिँ हल्लाइरहेछ। मलाई लाग्छ हामी पूर्वमा कविहरू सशक्त भयौँ जस्तो लाग्छ, हाम्रो कवितामा तागत थियो जस्तो लाग्छ।
हाम्रो कवितामा शक्ति र सामर्थ्य जस्तो थियो जस्तो लाग्छ। त्यही त हामीले हल्का सम्पाङ जस्तो मान्छेहरू त्यसरी उभाएका छौँ, जो स्वतन्त्र उठ्दा पनि एक्लै जित्ने त्यस्तो हिम्मत र साहस राख्छ। मलाई लाग्छ कि कविहरू यो ठाउँमा मरेको भए, यो कविहरू यो अचेतहरू भएको भए, कविहरूले त्यस्तो चेतना प्रवाह नगरेको भए, स्वतन्त्र मान्छे कवि भनेको सधैँ बागी विचार राख्छ। कवि भनेको सधैँ विद्रोह ओपलिरहेको हुन्छ, अन्यायको विरुद्धमा लडिरहेको हुन्छ। र हामीले लेखेको कविताहरूले काहीँ न काहीँ समाजमा उथल पुथल र तरङ्ग ल्याएको छ र सकारात्मक ऊर्जाहरू दिएको छ। त्यसैले यो ठाउँ पूर्व ठाउँमा चाहिँ कविहरूको लाल किल्ला हो र आजको कविता समग्र कविहरूको आवाजलाई अत्यन्तै सुन्दर तरिकाले, शालीन तरिकाले बाहिर पनि नगइकन हामी एकदम शान्त भएर सुन्छौँ। र सुन्नको लागि सबैलाई अनुरोध गर्दै मैले आज कविहरूको यो परिचय जानी नजानी सेन्जो मेन्जो यहीँ अन्त्य गरेँ। सेवा हामीले त्यो नेपाली राजनीति सधैँका लागि नूतन र सुन्दर हुने गर्दछ र त्यही नूतन र सुन्दर पार्ने काममा आजको यो स्थलमा कविता वाचन गर्नको लागि क्रमशः सेली केसी झेजीले, मीना श्रेष्ठ इत्यादि र लीला अनमोल विद्वानबाट हुनुहुनेछ। हामी उहाँका सुन्दर कविताहरू सुन्नेछौँ, तरङ्गित हुनेछौँ। आज हामी भेट्नेछौँ। म भने तपाईँहरूको बिचमा छु। त्यस पछाडिका कविहरूलाई उहाँले नै बोलाउनुहुनेछ। उहाँले कवि सेली केसीलाई बोलाउनु पनि हामीले त्यस कारणले भएर पनि कहाँ बस्दो रहेछ र गालामा आँसुको डोर, कहाँ बस्दो रहेछ र गालामा आँसुको डोर, न खस्दो रहेछ खुसीले दुनियाँ सामु उन्मुक्त हाँसो, कहाँ बस्दो रहेछ र गालामा आँसुको डोर, न खस्दो रहेछ दुनियाँ सामु उन्मुक्त खुसीको उन्मुक्त हाँसो। बौद्धिकताको छुरा धसेर ममा तिमीले कृत्रिमताको प्रत्यारोपण गरेपछि कहाँ मेटिदो रहेछ र परम्पराको रातो रङ जो सदियौँदेखि पोतिँदै आएको छ। नटुट्दो रहेछ सजिलै सम्झौताको बलियो डोरी, बरु भक्कानिएर आँखाबाट चिहाउनु हरेक रातहरू, बरु भक्कानिएर आँखाबाट चियाउनु हरेक रातहरू, चलायमान बनाउनु दिनहरू, खुसी छिपाएर मनभित्रै मुस्कान साटेको अतिथि सत्कार, तनाव बिर्सिएर पुरा गरेको पारिवारिक फरमाइस, छिपिएको हरेक रात, रक्सी साटेर दर्शाएको प्रेम र शरीर बाँडेर फर्किएको लोग्ने सही दिनु यी सबै थोकहरू, सही दिनु यी सबै थोकहरू। आमा किन रूपान्तरित गर्यौ ममा तिम्रो सहनशीलता, थाहा छ मलाई भान्साको कुनामा बसेर तिमी रोएको मध्यरात, कटकटिएकै छ साडीको सबकोमा तिम्रो आँसुको रङ र बसेकै छ मनभित्र गढेर बुबाका चर्का आदेशहरू, बरु टकटक्याएर उनकै सामुन्ने उति बेलै विद्रोह आदि चल्नु थियो र बर्सिएर मनबाट कठोरताको असिना झर्नु थियो। उनको आदेशको आँखामा फुलो पारिदिनु थियो तिमीले नै, परिवर्तनको सुनामी चलेर झुल्किदिनु थियो नयाँ युगको रातो घाम उनकै सामुन्नेमा। कुसंस्कारको कुर्राले हिर्काएको उनको त्यो अनुहारको कालो डाममा लगाइदिनु थियो मलम चेतनाको। तर चरम उत्कर्षमा पुगेर तिम्रो सहनशीलताले घाइते बनाएको छ मलाई, तर चरम उत्कर्षमा पुगेर तिम्रो सहनशीलताले घाइते बनाएको छ मलाई। ढल्दैन मेरो समस्याको पहाड, बरु चट्टान भएर अग्लिएको छ अझै माथि माथि। बुझ्दैन वर्तमान मेरो चिसो र तातो, मेरो जागर र थकान, मेरो भोक र तिर्खा, बरु खुट्याएर अझै मेरा कमजोरीहरू मेरो वर्तमान मै माथि आक्रमण गर्छ। धन्यवाद। युगौँदेखि आमाहरूको घर थिएन, युगौँदेखि आमाहरूको घर थिएन। हजुर आमालाई सानैमा उफ्रिने प्याउलिने कलिलै उमेरमा हजुरबासँग जोडी बाँडिदिए रे, डोलीमा राखेर घर पठाए रे। हजुर आमा सधैँ नै हजुरबाको घरमा बस्नुभयो, हजुर आमा सधैँ नै हजुरबाको घरमा बस्नुभयो, हजुरबाको घर रेखदेख गर्नुभयो। सदियौँदेखि हजारौँ हजुरआमाहरू बाजेहरूका सन्तान स्याहारेर मृत्युसँग अँगालो मारे। सदियौँदेखि हजारौँ हजार हजुरआमाहरू बाजेहरूका घर रुँगेर बाजेहरूका सन्तान स्याहारेर मृत्युसँग अँगालो मारे। लोग्ने मान्छे जता गए जे गरे जे बोले, टाउको कपाल केही नसुमसुमाउने नदुखाउने संस्कार, छेक बार तगारो नलाउने चलन चलिरह्यो बाँचिरह्यो।
खुट्टाका औला जस्तो हुन्, खुट्टाका पैताला जस्तो हुन्, खराउ खुट्टे या भुइँ खुट्टे, खुट्टाका आकार प्रकार कहिले हेरिएनन्। अनि निर्धक्कसँग जुत्ताहरू फेरिरहे, अनि निर्धक्कसँग वाक्यहरू निस्किरहे, खुट्टा भए जुत्ता कति कति। खुट्टाका आकारहरू प्रकारहरू कहिल्यै हेरिएनन्, अनि निर्धक्कसँग वाक्यहरू निस्किरहे, जुत्ता भए खुट्टा भए जुत्ता कति कति। तौलिरहन्थे म जुत्ता र आइमै बस्ने घर, केलाइरहन्थे म यही शब्दको अर्थलाई। सुन्थे मेरी आमालाई काकाले भनेको, फलानुको छोरीले फलानुको छोरीलाई। हो मेरी आमाको घर थिएन, हो मेरी आमाको घर थिएन, बुबाको घर कहिल्यै उनको भएन। त्यो घर काकाको थियो, त्यो घर बडाबाको थियो। मेरी आमा जहिले बाहरकै घरमा बसिन्, भोगाईहरूको पीडाको ढागवर बिसाउन, मनको व्यथा बिसाउन माइत पुग्दा उनी अझै दुखिन्। त्यो घर केवल उनको भाइहरूको थियो, भाइका सन्तानहरूको थियो। माइती घरका भित्ताहरू भाइका सन्तानहरूका थिए। थिएन उनको अस्तित्व, थिएन उनको आफ्नोपन। आँखाको डिलैडिल आँसु झार्दै भक्कानोको हिक्कासँगै मरिसकेकी आमालाई सोध्थिन् मेरी आमा, आमा तिमी त पर छौ, आमा तिमी त पर छौ, त्यहीबाट भन्देऊ न आमा, आइमै बस्ने घर कुन हो? आइमै कहाँ बस्नु आमा, खोइ आइमै बस्ने घर। मेरी आमाको हिक्कासँगै, मेरी आमाको हिक्कासँगै, आमाको भक्कानुको प्रश्नसँगै म अर्की आइमै, म अर्की आइमै। मेरी आमाले जन्माएकी म अर्की आइमै। आमालाई उत्तर दिँदैछु, म आफ्नै घर खोज्दैछु आमा। आइमाईको पहिचान भएको, लोग्नेको दासत्व नभएको, पितृसत्तात्मक जातो नभएको घर, जहाँ आइमाई पूर्ण बाँचोस्, जहाँ आइमाई खुलेर हाँसोस्। आमा म बनाउँदैछु, आमा म बनाउँदैछु हजारौँ हजार आइमाई बस्ने घर। पटक पटक घनले बजारे पनि नभत्किने बलियो चट्टानी घर, नियतिका वज्रपातले छिट्टाए पनि पीडाका बाछिटा नछिर्ने घर। मलाई गलत नसोच आमा, मलाई गलत नसोच आमा, म आइमै बस्ने घर बनाउँदैछु, म आइमाईको मन अड्ने घर बनाउँदैछु आमा, म बनाउँदैछु आइमै बस्ने घर, म बनाउँदैछु आइमै बस्ने घर। मेरो खल्यानको बकैनाको रुखमा महिनौदेखि एक बथान कागहरू आक्रोश व्यक्त गर्छन्। मेरो खल्यानको बकैनाको रुखमा महिनौदेखि एक बथान कागहरू आक्रोश व्यक्त गर्छन् र निशाना बनाउँछन्। बिजुलीको तार लिएर आएर झ्यालदेखि च्याउँछन् र सत्तो सराप गर्छन्, यहाँसम्म कि खेतमै आउँछन् आक्रमण गर्नलाई। एक साँझ हुन्डरीले झारेछ उनको बचेरो, बुढाहरूले खेलाउँदै रहेछन् बाटामा। मैले सम्झे बचेरोहरूलाई बुढाहरूबाट बचाउनु पर्छ, मैले बचाइदिएँ। हो त्यही दिन मैले कागहरूसँग दुश्मनी मोलेछु, कागले मानवता नबुझ्दो रहेछ। धन्यवाद। सबभन्दा पहिले आजको जुन यो माहौल देखेँ मैले, झापाको यो झिलझिले अथवा धरमपुरको यतापट्टि यो विराट किराँतीको एउटा भनौँ न सक्रियतामा जुन जमघट भयो, यो जमघटदेखि चाहिँ मलाई एउटा अनौठो के लाग्यो भने यो बेग्लै केन्द्र, एउटा छुट्टै सेन्टर क्या, मानिसको चेतनाको, संस्कृतिको अथवा बेग्लै खालको अभ्यास भइराखेको जस्तो अनुभूति भयो मलाई यहाँनिर। झन्डै पूर्वको एउटा केन्द्र जस्तै। म एकपल्ट धेरै वर्ष अगाडि काँकर भिट्टामा एउटा त्यो सेसनमा आएको थिएँ, हाम्रो उज्जवल प्रसादको कार्यक्रममा। त्यहाँ थुप्रै त्यस्तो माहौल भेटेका थिएँ। तर यहाँको आजको माहौल र जमघट, यो साहित्यकारहरूको, कविहरूको, हाम्रो भाइ के अरे गायक सङ्गीतकारहरूको अनि तपाईँहरू सबैको चाहिँ यहाँ उपस्थिति देख्दा यस्तो लाग्यो अब यहाँ नौलो केन्द्र बन्दै रहेछ, नौलो खालको एकदमै। त्यसको लागि साँच्चै नै भन्यो भने विराट किराँतीलाई, हुनु त उसलाई सहयोग गर्ने थुप्रै हातहरू होलान्, अप्रत्यक्ष रूपले त्यो हामीलाई थाहा हुँदैन। तर हामीले देख्ने भनेको चाहिँ कहिलेकाहीँ त्यो सिनारीमा घ्याकै एउटा टावर देखिँदो रहेछ। त्यो टावरको प्रभाव यस्तो हुँदो रहेछ कि अरू केही देखिँदैन।
त्यसले गर्दाखेरि हुनु त अरूलाई मिनिमाइज गरेको होइन। विराट किराँतीले जुन यो खालको एउटा अभ्यास एउटा सक्रियता बढाएको छ, त्यसको लागि विराट किराँतीलाई म साँच्चै नै धेरै धेरै मलाई बोलायो भनेर होइन, अरूहरूलाई पनि बोलाउँछ उसले। तर यसको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई दिन चाहन्छु। सर्वप्रथम त्यो ईश्वरको दर्जामा हामीले आमालाई राखेको, किनभने 8,000-10,000 वर्ष अगाडिदेखि हामीले मातृसत्ताको अभ्यास गर्दै आएको छौँ र केन्द्रमा आमा छ। बाबाहरूको सहायक रोल हो हाम्रो के अरे किराँती परिवारमा। त्यसले गर्दाखेरि आमालाई यो स्मरण गरेको यो जुन विराट किराँतीले जुन गर्यो यसले यति भावुक बनाएर म दौडेर आएँ। यसको लागि जे जति यहाँ हामीले बटुलेको छ यसको लागि खासमा मनमाया स्मृति प्रतिष्ठानका नामका मनमाया आमालाई र उनका सन्तानहरूलाई विराट किराँती लगायत नुहाङ लगायत हाम्रो अर्को माइला भाइहरू लगायत सम्पूर्ण चाहिँ परिवारलाई म वास्तवमै मेरो हृदयबाट नै मुरी धन्यवाद दिन चाहन्छु।